अब विगत दुई वर्षदेखि कोभिडको कोभिड-19 को प्रकोपको कारणले गर्दाखेरि निर्माण उद्योगले गति लिन सकेको थिएन। हाम्रो ओभरहेडहरु चाहिँ अत्यन्त खर्च भइराख्ने तर त्यो ओभरहेड मात्र खर्च भइराख्ने त्यसले उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ चरम आर्थिक अभाव झेलिरहेका छौँ। अब अहिले एकातिर ब्याङ्कहरू पनि आर्थिक चरम तरलताको अभावले गुज्रिरहेको छ, उहाँहरू 1-2 लाख रुपियाँ पनि ऋण दिन नसक्ने अवस्थामा छ। अब हाम्रो ब्याङ्किङ लोन 340 अर्ब रुपियाँ छ भन्दाखेरि अहिले हामीले नेपाल सरकारसँग विगत एक वर्षदेखि तारन्तार भनिरहेको चाहिँ हामीसँग चाहिँ तरलताको अभाव छ। त्यो तरलताको अभावलाई सम्बोधन गर्नको लागि 5% धरोडी रकम जुन छ त्यो धरोडी रकम चाहिँ ब्याङ्क ग्यारेन्टीको आधारमा हामीलाई फुक्का गरिदियो भने हाम्रै रकम हामीले फिर्ता पाउँथ्यौँ। त्यसले गर्दाखेरि केही हदसम्म तरलता पनि सम्बोधन हुने र हामीले निर्माण उद्योगलाई चलायमान गर्न सक्थ्यौँ। र अहिले सँगसँगै हामीले सरकारलाई के अनुरोध गरिरहेका छौँ भन्दाखेरि सामान्यतया निर्माण उद्योगीहरूले 20%सम्म मोबिलाइजेसन पाउने व्यवस्था जुन थियो त्यो व्यवस्थालाई सङ्कुचन गरेकै कारणले गर्दाखेरि अहिले निर्माण उद्योगले चाहिँ द्रुत गतिमा अगाडि बढ्न सकेको छैन, निर्माणको कामहरू अगाडि बढ्न सकेको छैन र बजारमा तरलताको पनि अभाव छ र हामीलाई सामान दिने सप्लाई एजेन्सिजहरू डन्डी फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री, प्लाई फ्याक्ट्री, बालुवा गिटीदेखि लिएर काठदेखि लिएर सबैजनाहरू चाहिँ अहिले आर्थिक चरम आर्थिक अभावमा गुजिरहेको छ। यसलाई सम्बोधन गर्नको लागि माननीय अर्थमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले 30% रकम पुष मसान्तभित्र पुर्याउने हो भने र तपाईँले यो आर्थिक वर्षमा तपाईँले आफ्नो लक्ष्य भेटाउने हो भने निर्माण उद्योगीलाई तरलताको जुन अभाव छ त्यसलाई सम्बोधन गरिदिनु पर्यो र अहिले तपाईँले त्यो 5% धरोटी रकम पनि तुरुन्त रिलिज गरिदिनु पर्यो र थप 10% मोबिलाइजेसन तपाईँले दिने हो भने बजारमा भएको तरलता अभावलाई पनि सम्बोधन गर्छ, बजार चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ र तपाईँले खोजेको जुन द्रुत गतिमा चाहिँ विकास निर्माणको कामहरू खोज्नु भएको छ त्यो प्राप्त हुन्छ। त्यसको लागि म तपाईँलाई सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि सुझाव दिन चाहन्छु, मान्य अर्थमन्त्रीज्यूलाई पनि सुझाव दिन चाहन्छु, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि सुझाव दिन चाहन्छु कि चाँडोभन्दा चाँडो बजारमा भएको तरलतालाई अभावलाई चाहिँ सम्बोधन गर्न र निर्माण उद्योगलाई चलायमान गर्न, निर्माण उद्योग भने उद्योगहरूको पनि उद्योग हो, यो निर्माण उद्योग चलायमान हुने बित्तिकै देशको अर्थतन्त्र चलायमान हुन्छ, अरू सबै उद्योगहरू चलायमान हुन्छ, मानिसहरूले रोजगारी पाउँछ। अहिले सम्मान्य प्रधानमन्त्रीज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु, उहाँले वास्तविक रूपमा अहिले म्याथप गरिदिनु भएको छ, अहिलेको मन्त्री परिषदले वास्तविक रूपमा म्याथप गरिदिनु भएको छ। अहिले हामीले काम गर्ने अत्यन्त अनुकूल मौसम हो, यो मौसममा हामीले काम गर्न सक्यौँ भने देशको अर्थतन्त्र चलायमान हुन्छ, राज्यले खोजेको जो जिडिपी ग्रोथ पनि पाइन्छ, निर्माण उद्योग पनि विकास हुन्छ र अरू रोजगारी पनि सृजना हुन्छ। त्यही भएर 10% थप मोबिलाइजेसन दिने र 5% धरोटी रकम अविलम्ब दिने हो भने हामीले काम अगाडि बढाउन सक्छौँ। बजारमा भएको तरलताको अभाव पनि हट्छ, हामीसँग पैसा आउने बित्तिकै हामीले सिमेन्ट फ्याक्ट्री, डन्डी फ्याक्ट्री, जाली फ्याक्ट्री, काठ, खाद्यान्न, यातायातदेखि लिएर सबैलाई हामीले पेमेन्ट गर्थ्यौँ र अर्थतन्त्र चलायो भने यो चाहिँ विनम्रतापूर्वक सरकारलाई अनुरोध छ चाँडोभन्दा चाँडो धरोटी फिर्ता गर्ने र अब 10% हामीले जुन अनुरोध गरेका छौँ त्यसलाई पनि ब्याङ्क ग्यारेन्टी लिएर दिने हो। सरकारको ढुकुटीमा पैसा परिरहेको छ, यता उद्योगीहरू व्यवसायीहरू चाहिँ पैसा नभएर ब्याङ्कहरू चाहिँ पैसा नभएर हाहाकार मचाइरहेछ भन्दाखेरि यसलाई सम्बोधन गर्नलाई यो नै एउटा अति उत्तम उपाय। मोबिलाइजेसन सम्बन्धित काममा सदुपयोग भएन भने तुरुन्तै कार्यालय प्रमुखले त्यो ब्याङ्क ग्यारेन्टी फोरफिट गरेर त्यो रकम फिर्ता लिन सक्नुपर्छ र त्यो फिर्ता पनि लिनुपर्छ र निर्माण व्यवसायहरूले निर्माण उद्योगीहरूले पनि आफूले पाएको मोबिलाइजेसन रकम जुन उद्देश्यको लागि लिएको त्यही उद्देश्यमा खर्च गर्नुपर्छ, अन्यथा त्यस्ता व्यवसायहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र तुरुन्त कारवाही गर्नुपर्छ र त्यसरी जुन उद्देश्यभन्दा विपरीत गर्नेहरूलाई चाहिँ दण्डित पनि गर्नुपर्छ। ल एन्ड अर्डर चाहिँ एकदम
हामीले प्राइज पनि दिनुपर्छ, हामीले पनिसमेन्ट पनि गर्नुपर्छ। काम गर्नेहरूलाई प्रोत्साहन गर्ने हो, काम नगर्नेलाई दण्ड दिनुपर्छ। पर्छ भन्दा बजेटको व्यवस्थापन सही ढङ्गले गर्नु पऱ्यो। जहाँनिर काम भइरहेछ त्यहाँ बजेटको अभाव हुन दिनु भएन, जहाँनिर काम हुँदैन त्यहाँ बजेट फ्रिज गरेर राख्नु भएन भन्दाखेरि यो चाहिँ एकदम चलायमान हुनु पऱ्यो। कहाँनिर कुन चाहिँ ठाउँमा चाहिँ लगानी गर्दाखेरि चाँडो प्रतिफल प्राप्त हुन्छ, कुन चाहिँ ठाउँमा लगानी गर्दाखेरि चाहिँ एकदम निश्चित रूपमा त्यो लगानी खपत हुन्छ भन्ने कुरा पनि राज्यले चलायमान हिसाबले हेर्नु पऱ्यो। र अहिले कतिपय प्रोजेक्टमा काम भएको छ, पैसा छैन, कतिपय प्रोजेक्टमा चाहिँ पैसा छ, काम भएको छैन। अन्त यो किन पनि यस्तो हुनु गयो भने गत वर्ष यो 77-78 जुन बजेट थियो त्यो बजेटमा परेका आयोजनाहरूको चाहिँ गत वर्ष खर्च हुन सकेन, किन भन्दा निर्माण व्यवसायहरूको म्याद थप भएको थिएन। तर यो वर्ष म्याद थप भएको छ, बजेटको व्यवस्थापन भएको छैन। भन्दा त्यस्तो बजेटको व्यवस्थापन नभएको आयोजनाहरूलाई फास्ट ट्र्याक बेसिसमा बजेटको व्यवस्थापन गर्ने काम चाहिँ सम्बन्धित विकासीय मन्त्रालयहरूले पनि गर्नु पऱ्यो र त्यसलाई समन्वय गरेर अर्थ मन्त्रालयले तदारुकता साथ, यो दोहोरी मात्र गर्ने होइन कि, तदारुकता साथ त्यस्तो आयोजनाहरूलाई बजेटको व्यवस्थापन गर्नु पऱ्यो। अहिले हुलाकीसँग पैसा छैन भन्छ, पुल आयोजनाहरूसँग पैसा छैन भन्छ, यो पुष्पलाल मध्यपाडी पुष्पलालसँग पैसा छैन भन्छ, मदन भण्डारीसँग पैसा छैन भन्छ। जहाँ काम भइरहेछ त्यहाँ चाहिँ पैसाको व्यवस्थापन गर्नु पऱ्यो, जहाँ काम हुँदैन जहाँ खर्च हुन सक्दैन त्यसलाई चाहिँ अब अहिले मिड उसमा पनि तानेर काम रकमान्तर गरेर त्यो पैसा खर्च गर्नु पऱ्यो। र सबैभन्दा उत्तम उपाय भने 10% मोबिलाइजेसन थप गरिदिनु पऱ्यो सबै निर्माण कार्यमा। त्यसो हुने बित्तिकै यो पुस महिनामा उहाँले लिएको लक्ष्य त 30% नपुग्ला, 20% हारारी आउला, तर उहाँले लिएको चैत्र महिनाको लक्ष्य चाहिँ पक्कै पुरा हुन्छ र असार महिनासम्म 70-80% खर्च हुने सम्भावना रहन्छ। यो उहाँले 30 चाहिँ पुसमा लिनुभएको छ नि, यो चैत्र महिनासम्म 50% लक्ष्य चाहिँ प्राप्त गर्न सकिन्छ यदि मोबिलाइजेसन दिने हो र कडाइका साथ काम लिने हो र काम नगर्ने निर्माण कम्पनीहरूले लिएको मोबिलाइजेसन चाहिँ फोरफिट गर्ने हो भने।